नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले क्लास 12 फिजिक्स अन्तर्गत रेडियो एक्टिभिटी भन्ने च्याप्टरसँग रिलेटेड केही सर्ट आन्सर क्वेसन्सहरू लिएर आएको छु। पहिलो क्वेसन यस किसिमको रहेको छ, रेडियो एक्टिभिटी डिफाइन रेडियो एक्टिभिटी। रेडियो एक्टिभिटी भनेको के हो? यो भनेको हामीलाई थाहा छ, इट इज द प्रोसेस अफ डिसइन्टिग्रेसन। एउटा यो डिसइन्टिग्रेसन हुने प्रोसेस हो अनस्टेबल न्युक्लियसको। बेसिकली तपाईहरुले के बुझ्नुस् भने रेडियो एक्टिभिटी भनेको एउटा न्युक्लियस अनस्टेबल न्युक्लियसले देखाउने जो डिसइन्टिग्रेसन छ त्यो फेनोमेना भनेको रेडियो एक्टिभिटी हो। द प्रोसेस अफ डिसइन्टिग्रेसन अफ अनस्टेबल न्युक्लियस इन्टु स्टेबल न्युक्लियस। कुनै पनि जब कुनै न्युक्लियस अनस्टेबल हुन्छ त्यसले स्टेबल बन्नको लागि इट इमिट्स द भेरियस टाइप अफ रेडिएसन्स हैन। ती रेडिएसन्सहरूलाई चाहिँ हामीले रेडियो एक्टिभ रेडिएसन्स भन्छौँ, जस्तो कि अल्फा पार्टिकल, बीटा पार्टिकल, गामा रेडिएसन। अल्फा पार्टिकल भनेको तपाईको हिलियम न्युक्लियाइलाई बुझाउँछ हैन। बीटा पार्टिकल भनेको इलेक्ट्रोनलाई बुझाउँछ र गामा रेडिएसन भनेको हाई इनर्जेटिक रेडिएसन भन्ने हुन्छ। त्यसकारणले रेडियो एक्टिभिटी भनेको चाहिँ कुनै पनि अनस्टेबल न्युक्लियस, प्राय अनस्टेबल न्युक्लियस भनेको कस्तो त भन्दा जो हेभियर न्युक्लियसहरू छन्, जस्तो कि तपाईहरुले हायर न्युक्लियस युरेनियम, पोलोनियम यस्तो खालको जो हेभियर न्युक्लियसहरू छन्, बेसिकली तिनीहरू बढी अनस्टेबल हुन्छन्। तिनीहरू किन अनस्टेबल हुन्छन् भन्दाखेरि त्यसमा प्रोटोनको संख्या बढी हुन्छ र प्रोटोनको बीचमा चाहिँ के हुन्छ त रिपल्सिभ फोर्स हुन्छ र न्युक्लियसमा रिपल्सिभ फोर्स बढी भएर अब त्यो चाहिँ अनस्टेबल हुन्छ। हुनलाई चाहिँ त्यहाँ एक्चुअली न्युक्लियर फोर्सहरू पनि हुन्छ, प्रोटोन र न्युट्रोनको बीचमा न्युक्लियर फोर्स हुन्छ, तर त्यो रिपल्सिभ फोर्स बढी हुन्छ। रिपल्सिभ फोर्सले चाहिँ गर्दाखेरि त्यो हेभियर न्युक्लियाइहरू जति पनि हुन्छन् त्यो अनस्टेबल हुन जान्छ र तिनीहरू स्टेबल हुनको लागि तिनीहरूले के रेडिएसन्सहरू इमिट गर्यो भने, जस्तै एकपटकमा अल्फा पार्टिकल इमिट गर्छ, फेरि इमिट गर्छ, यसरी आफू अनस्टेबल न्युक्लियाइहरू जति पनि छन् तिनीहरूले जब स्टेबल यो रेडिएसन्सहरू फ्याक्दै जान्छ, यिनीहरू लाइटर न्युक्लियाइ बन्दै जान्छन् र स्टेबिलिटीतिर जान्छन् र स्टेबल न्युक्लियस बन्न जान्छन् र यो प्रोसेसलाई, यो प्रक्रियालाई चाहिँ हामी के भन्छौँ? रेडियो एक्टिभिटी। तपाईहरुले सामान्य डेफिनेसनको रूपमा त द प्रोसेस अफ डिसइन्टिग्रेसन अफ अनस्टेबल न्युक्लियस टु द स्टेबल न्युक्लियस बाई इमिटिङ द भेरियस रेडिएसन्स लाइक अल्फा पार्टिकल, बीटा पार्टिकल एन्ड द गामा रेडिएसन इज कल्ड रेडियो एक्टिभिटी भन्दा पुग्छ। ओके, अब अर्को क्वेसन के रहेको छ भने वाइ आर अल रेडियो एक्टिभ एलिमेन्ट्स अल्टिमेटली कन्भर्टेड टु द लिड। किन चाहिँ यो रेडियो एक्टिभ एलिमेन्ट्सहरू जस्तो कि हेभियर एटम्स, हेभियर न्युक्लियाइहरूको मैले तपाईहरुलाई भने हैन, जस्तै युरेनियम भए, पोलोनियम भए, जति पनि यी हेभियर न्युक्लियाइहरू छन् तिनीहरू अल्टिमेटली चाहिँ कन्भर्टेड किन लिडमा गएर रोकिन्छ त? तिनीहरूको प्रोसेस किन लास्टमा तिनीहरू लिडमा कन्भर्ट हुन्छन् त भन्ने कुरो आयो। यसको लागि के हो त भन्दा मैले अघि पनि तपाईहरुलाई अलिकति ब्याकग्राउन्ड भनिसकेको छु। द न्युक्लियाइ अफ द हेभी एटम्स कन्टेन्स ग्रेटर नम्बर अफ प्रोटोन्स। जति पनि अब हेभियर न्युक्लियाइ, एउटा सामान्य इक्जाम्पल युरेनियमकै कुरा गर्नुहोस्, युरेनियममा 92 वटा प्रोटोनहरू हुन्छ त्यहाँनिर हैन, र यिनीहरूको बीचमा रिपल्सिभ फोर्स हुन्छ के। अल्दो देयर इज न्युक्लियर फोर्स बिट्विन द न्युक्लियोन्स, त्यहाँ चाहिँ न्युक्लियर फोर्स त हुने भयो प्रोटोन र न्युट्रोनको बीचमा हैन, जो न्युक्लियर फोर्स त हुन्छ, तर त्यो न्युक्लियर फोर्स भन्दा पनि बढ्दा के हुन्छ त रिपल्सिभ फोर्स बढी हुन्छ र रिपल्सिभ फोर्सले गर्दाखेरि त्यो चाहिँ के भइदिन्छ त एकदमै अनस्टेबल हुन्छ। त्यहाँ चाहिँ स्टेबल हुँदैन त्यो हैन, किनभने एट्र्याक्टिभ फोर्स भयो भने स्टेबल हुन्थ्यो, त्यसलाई ब्यालेन्स गरेर राख्न सक्ने फोर्स त हुनु पर्यो र रिपल्सिभ फोर्स बढी भइसकेपछि त्यो चाहिँ अनस्टेबल हुन्छ। अल्दो देयर इज न्युक्लियर फोर्स बिट्विन द न्युक्लियोन्स द रिपल्सिभ फोर्स बिट्विन द प्रोटोन्स इज लार्ज इनफ ड्यू टु विच न्युक्लियस इज अनस्टेबल। त्यही भएर हेभियर एटम्सहरू, हेभियर न्युक्लियाइहरू चाहिँ बेसिकली अनस्टेबल हुनुको कारण त के हो त भन्दा तिनीहरूको बीच त्यो न्युक्लियसभित्र भएका जो प्रोटोनहरू छन्, प्रोटोनहरूको बीचमा हुने जो रिपल्सिभ फोर्स हो त्यसले गर्दा हो। व्हेन इट डिसइन्टिग्रेट्स बाई इमिटिङ रेडिएसन इट बिकम्स स्टेबल। जब यसले चाहिँ के रेडिएसन्सहरू इमिट गर्छ त्यो चाहिँ के हुन्छ त स्टेबल हुन्छ। जस्तो कि फर एक्जाम्पल अल्फा पार्टिकल, बीटा पार्टिकल, गामा रेडिएसन इमिट गर्यो भने त्यो चाहिँ स्टेबल हुन्छ र आफू लाइटर न्युक्लियाइतिर जान्छ हैन। जस्तो कि फर एक्जाम्पल युरेनियम छ, युरेनियमले अल्फा पार्टिकल इमिट गर्यो हैन, भनेको अल्फा पार्टिकल भन्नाले हिलियम न्युक्लियाइलाई इमिट गर्यो भने अब त्यसको चाहिने के होला त भन्दा युरेनियम लाइटर न्युक्लियाइ बन्न जान्छ।
वेन दे कन्भर्टेड टु द लिड इमिसन इज स्टप। जब तिनीहरू चाहिँ यसरी हेभियर न्युक्लियाईहरू रेडिएसन इमिट गर्दै गर्दै चाहिँ जब अल्टिमेटली लिडमा पुग्छन् र त्यति बेला यो प्रोसेस चाहिँ रोकिन्छ, स्टप्ड हुन्छ। किन त भन्दा लिड भनेको स्टेबल हो हैन, लिड भनेको स्टेबल हो। त्यस कारणले गर्दा अब स्टेबल भइसकेपछि त, किनभने रेडिएसन्सहरू इमिट गर्ने भने त अनस्टेबल न्युक्लियाईले हो नि त। अब लिड भनेको स्टेबल न्युक्लियस भयो, त्यो भएको भएर चाहिँ यो चाहिँ यसको प्रोसेस चाहिँ त्यहाँनिर स्टप हुन्छ भनेर भन्छौँ हामी। ओके, सो अर्को क्वेसन हेर्नुहोस्, क्यान अ सिङ्गल न्युक्लियस एट अ टाइम इमिट अल्फा बिटा एन्ड गामा रेडिएसन्स। के एउटै समयमा, के एकै समयमा के न्युक्लियसले तिनटै रेडिएसन्सहरू इमिट गर्न सक्ला त? अल्फा पार्टिकल, बिटा पार्टिकल, गामा रेडिएसन इमिट गर्ला त? पक्कै पनि गर्दैन। किनभने द ल अफ द रेडिएसन स्टेट्स द्याट, हामीसँग एउटा ल अफ द डिसेन्टिग्रेसन छ, रेडियोएक्टिभ डिसेन्टिग्रेसन छ। त्यसले के भन्छ भने एउटा समयमा, एक समयमा केवल एक किसिमको पार्टिकल निस्किन्छ। ओन्ली वान टाइप अफ पार्टिकल इज इमिटेड एट वान टाइम। नो अल थ्री पार्टिकल्स विल बी इमिटेड एट अ टाइम। एउटै समयमा तीनटै पार्टिकल निस्किँदैनन्। त्यही भएर यदि त्यो निस्किनु पनि छ भने एकपटकमा अल्फा निस्केला हैन, त्यसपछि बिटा निस्केला, त्यसपछि गामा निस्केला, यस्तो होला। तर एकै समयमा तीनटै किसिमका पार्टिकल यु क्यान नट फाउन्ड। दिस इज एग्नेस्ट द ल अफ द रेडियोएक्टिभ डिसेन्टिग्रेसन। ओके, सो अब अर्को क्वेसनमा जाउँ। यहाँनिर हामीलाई सोधिएको छ वाट इज द डिफरेन्स बिट्विन द बिटा पार्टिकल एन्ड द इलेक्ट्रोन। हेर्नुहोस् है त, अब के चाहिँ डिफरेन्स हो त नि बिटा पार्टिकलको र इलेक्ट्रोनको बिचको के छ डिफरेन्स भन्ने कुरा आयो भन्दा हुन चाहिँ अब हामीले साधारणतया के बुझ्छौँ भने बिटा पार्टिकल आर द इलेक्ट्रोन भन्छौँ भन्नलाई चाहिँ है। तर त्यो इलेक्ट्रोन भनेको इट इज नट द्याट इलेक्ट्रोन विच इज एक्चुअली रिभल्भिङ अराउन्ड द न्युक्लियस। जो इलेक्ट्रोन न्युक्लियसको वरिपरि घुमिराखेको इलेक्ट्रोन हामीले बुझेका हुन्छौँ, एक्चुअली त्यो चाहिँ त्यो होइन है। त्यही भएर त्यसको नाम पनि अलिकति इलेक्ट्रोन भन्दा नि हुन चाहिँ त्यसको प्रोपर्टिजहरू चाहिँ अब अलिकति इलेक्ट्रोनसँग सिमिलर हुन्छन् चार्जको केसमा, यिनीहरूको सेन्समा, तर पनि त्यो फरक चिज हो। इलेक्ट्रोन भने हामी सबैले बुझेका छौँ, इलेक्ट्रोन्स भनेको चाहिँ के हो त भन्दा इट रिभल्भ्स अराउन्ड द न्युक्लियस इन फिक्स्ड अर्बिट हैन। न्युक्लियस सेन्टरमा हुन्छ। कुनै पनि एटमको एउटा इक्जाम्पल लिउँ न त, कुनै एउटा एटमको इक्जाम्पल दिँदाखेरि सेन्टरमा न्युक्लियस हुन्छ, त्यसको वरिपरि विभिन्न अर्बिट्सहरू हुन्छन्। त्यो अर्बिटमा चाहिँ के हुन्छ त भन्दा इलेक्ट्रोन्सहरू घुमिराखेका हुन्छन् फिक्स्ड अर्बिटमा हैन। र यो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि इट कम्स आउट, हेर्नुहोस् त बिटा पार्टिकलको के भनिएको छ, इट कम्स आउट फ्रम द न्युक्लियस ड्युरिङ द बिटा डिके हैन। यो जब डिसेन्टिग्रेसन प्रोसेस हुन्छ, जस्तो कि अब हामीले रेडियोएक्टिभ डिसेन्टिग्रेसनको त्यहाँनिर बुझ्यौँ नि त कुरा हैन। डिसेन्टिग्रेसनको प्रोसेस जब अनस्टेबल न्युक्लियसले बिटा पार्टिकल इमिट गर्छ, बिटा डिके भनेको मतलब यसले बिटा पार्टिकल इमिट गरेको बेला हैन, बिटा पार्टिकल इमिट भएको बेला चाहिँ यो न्युक्लियसबाट निस्किने अथवा न्युक्लियस अनस्टेबल न्युक्लियाले रेडिएसन फ्याँक्दा निस्किने कुरा चाहिँ बिटा पार्टिकल भयो। तर इलेक्ट्रोन भनेको इट्स जस्ट द सिम्पल थिङ द्याट वी नो फ्रम अर्लियर हैन। हामीले पहिलादेखि जे बुझेका छौँ त्यही हो इलेक्ट्रोन। तर बिटा पार्टिकल भनेको अनस्टेबल न्युक्लियसले जब रेडिएसन इमिट गर्छ, बिटा पार्टिकल इमिट गर्छ हैन, त्यो भनेको त्यहाँनिर बिटा डिकेको उसमा चाहिँ जुन इमिट गर्ने पार्टिकल त्यो बिटा पार्टिकल हो। अब इलेक्ट्रोनको भेलोसिटी हामी हेर्दाखेरि चाहिँ कम हुन्छ, तर बिटा पार्टिकलको भेलोसिटी लार्ज हुन्छ। काइनेटिक इनर्जीमा हामीले हेर्नु पर्यो भने इलेक्ट्रोनको काइनेटिक इनर्जी कम हुन्छ भने उतापट्टि बिटा पार्टिकलको हाई हुन्छ। सो यसरी चाहिँ यिनीहरूको केही हामी डिफ्रेन्सेसहरू पनि भन्न सक्छौँ। ओके, सो अब एउटा अर्को क्वेसन छ, वाट इज द रेडियो कार्बन डेटिङ। रेडियो कार्बन डेटिङ भने के हो त भन्ने कुरामा यो एक्चुअली एउटा यस्तो किसिमको प्रोसेस हो जसले गर्दाखेरि हामीलाई कुनै पनि मटेरियल अथवा कुनै पनि चाहिँ स्पेसिस अथवा कुनै पनि स्पेसिम्यान हामीलाई केही पनि दियो भने त्यसको यो कति पुरानो रहेछ अथवा यसको एजलाई हामी फाइन्ड आउट गर्न सक्छौँ। जस्तो कि तपाईँहरूको एकदमै चाहिँ कुनै विभिन्न हड्डीहरू हुन्छन्, विभिन्न मूर्तिहरू हुन्छन्, विभिन्न आर्कियोलोजिकल केही न केही मटेरियल्सहरू होला, तिनीहरू चाहिँ नै अब यो कति वर्ष पुरानो होला इस्टिमेट गर्नु पर्यो भने हैन, त्यहाँनिर चाहिँ यो रेडियो कार्बन डेटिङ मेथडबाट चाहिँ यिनीहरूले यो यति वर्ष पुरानो कहिलेकाहीँ भनिन्छ नि त। जस्तै अब हाम्रो जमिन मुनिबाट केही चिज पाइयो, केही अनौठो किसिमको चिज पाइयो, विचित्रको चिज पाइयो भने अब यसको बारेमा इन्भेस्टिगेसन गरिन्छ र के चाहिँ सोचिन्छ भने यो कति वर्ष यसको यो कति वर्ष पुरानो होला त हैन, अथवा यसको चाहिँ
यो कुरालाई चाहिँ हामी बेसिकली के भन्छौँ रेडियो कार्बन डेटिङ। र यो द इस्टिमेसन अफ एज बाई युजिङ द आइसोटोप अफ द कार्बन, र बेसिकली यसको मेन प्रोसेस के हो त भन्दा त्यसमा चाहिने यो कार्बन 14 को आइसोटोपको कन्सन्ट्रेसनलाई हेरेर हैन, अब त्यो अब आर्कियोलोजिकल्ली उहाँहरूले चाहिँ अब त्यसको प्रोसेस होला, तर बेसिकली उनीहरूले चाहिँ यो आइसोटोप कार्बन आइसोटोपको मात्रा त्यसमा कति छ त भनेर चाहिँ इन्भेस्टिगेसन गरेर चाहिँ त्यसको एज थाहा पाइन्छ। द डेटिङ अफ द डेटिङ भनेको एज पत्ता लगाउने, त्यसको डेट पत्ता लगाउने, कति पुरानो हो भनेर पत्ता लगाउने। द डेटिङ अफ द स्पेसिमेन इज डन बाई मेजरिङ द कन्सन्ट्रेसन अफ द कार्बन 12 एन्ड कार्बन 14, जो कार्बनको आइसोटोप छ C612 र C614 भन्ने, यिनीहरूको कन्सन्ट्रेसनलाई हेरेर यिनीहरूले कुनै पनि स्पेसिमेनको अथवा कुनै पनि मटेरियलको एज पत्ता लगाउँछन्, जसलाई चाहिँ हामीले रेडियो कार्बन डेटिङ भनेर भन्छौँ। ओके, सो थ्याङ्क यू भेरी मच। मैले आजलाई यति केही सर्ट क्वेसन्सहरू लिएर आएको थिएँ। सो थ्याङ्क यू।